पहाड़ी क्षेत्र तराई क्षेत्र में भइरहेको बढ्दो बसाई सरहलाई पहाड़मै व्यवस्थित गर्न छरिएर रहेका बस्ती में पूर्वाधार सुविधा पुर्याउन र तराई को बढ्दो कृषि भूमि को खंडीकरण र अव्यवस्थित शहरीकरणलाई व्यवस्थित गर्न सबै जिल्लामा एक जिल्ला एक नमूना बस्ती को अवधारणा अनुसार बस्ती विकास को कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 6 करोड विनियोजन गरेको छु। प्रदेश सरकार स्थानीय तह र नेपाल सरकार को समन्वयमा नमूनाका रूपमा चारवटा नगरपालिकामा शहरी पूर्वाधार विकास निर्माणको कार्य सञ्चालन गर्न सम्बद्ध अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदन तयारीका लागि रु 1 करोड विनियोजन गरेको छु। मसौट खोला कुइरे पानी मसिना अरङ खोला मसिना दाङ मसिना प्युठान अरङ खोला वनकसाबास कालाकाटे लगायतका क्षेत्रहरूमा सुरुङ मार्गहरू तथा सुरुई नाका र धान खोलामा बहुउद्देश्यीय जलाशय निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सूचना सञ्चार तथा प्रविधि डिजिटल प्रदेशको आधार हात हातमा प्रदेश सरकार अभियान अन्तर्गत प्रदेश सरकारका सबै निकायहरूको सूचना तथा अभिलेख एउटै मोबाइल एप तयार गरी सञ्चालनमा ल्याइनेछ। यसबाट नागरिकहरूमाझ प्रदेश सरकारको पहुँच अभिवृद्धि हुने अपेक्षा लिएको छु। डिजिटल प्रदेश बनाउने अभियानलाई अगाडि बढाउन सूचना प्रविधि नीति तथा डिजिटल प्रदेश गुरु योजना तयार गर्नुका साथै प्रदेश सरकार अन्तर्गतका निकायहरूको सूचना तथा तथ्याङ्कहरूको विद्युतीय अभिलेखीकरण एवं सोको सुरक्षा लागि डाटा सेन्टर स्थापना गरी सञ्चालनमा ल्याइनेछ। सोका लागि रु 5 करोड विनियोजन गरेको छु। विभिन्न अस्पताल बस पार्क रिफ्रेस सेन्टर धार्मिक स्थल लगायतका मानिसहरूको भेला हुने सार्वजनिक स्थानहरूमा निःशुल्क इन्टरनेट वाइफाई सेवाको विस्तार गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। रोजगारदाताको लागि जनशक्तिको आवश्यकता र बेरोजगारहरूलाई रोजगारीको आवश्यकता बीचको सम्पर्क प्लेटफर्मको रूपमा मोबाइल एप तयार गरी सञ्चालन गरिनेछ। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयमा रोजगार सूचना केन्द्रको स्थापना गरी सम्पर्क र समन्वय गर्ने व्यवस्था मिलाइनेछ। सञ्चार माध्यमहरूसँग सहकार्य गरी प्रदेश सरकारको उपलब्धिको सम्प्रेषण र जनताको राय सुझाव प्राप्त गर्न टेलिभिजन तथा रेडियो कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशभित्र कार्यरत पत्रकारहरूको मनोबल उच्च राखी कामप्रति उत्प्रेरित गर्न पत्रकारहरूको दुर्घटना बिमा र उत्कृष्ट सञ्चार माध्यम तथा सञ्चारकर्मी सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। कृष्णसेन इच्छुक पत्रकारिता कार्यक्रम अन्तर्गत प्रदेशमा सूचीकृत तथा आबद्ध भएका सामुदायिक रेडियो टेलिभिजन तथा छापा सञ्चार माध्यमहरूको पूर्वाधार विकास सामग्री व्यवस्थापन कार्यक्रम उत्पादन तथा प्रसारण पत्रकारको क्षमता विकास लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिएको छु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विपदबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्न प्रदेशभित्रका जोखिमयुक्त क्षेत्रहरूको पहिचान र नक्साङ्कन गरिँदैछ। विपद पूर्व सूचना प्रणालीको विकास गर्नुका साथै विपद पूर्व तयारी एवं प्रतिकारका लागि प्रहरी जवान तथा स्थानीय युवाहरूलाई आवश्यक तालिम र विपद व्यवस्थापन कृत्रिम अभ्यासका कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन कार्यका लागि बजेट अभाव हुन नदिने व्यवस्था मिलाएको छु। विपदको उच्च जोखिममा रहेका स्थानीय तहहरूमा उद्धारलाई छिटो छरितो तथा प्रभावकारी बनाउन हेलिप्याड निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छु। विपद उद्धार तथा खोज कार्यका लागि आवश्यक पर्ने सामग्री खरिद विपद उद्धार खर्च तथा जनशक्ति परिचालनको लागि रु 1,28,00,000 विनियोजन गरेको छु। सङ्घीय सरकार र स्थानीय तहको सहकार्यमा जोखिमयुक्त तथा विपद प्रभावित बस्तीहरूको स्थानान्तरण विपद प्रभावित क्षेत्रका संरचनाहरूको पुनर्निर्माण र विपदबाट विस्थापितहरूको पुनर्स्थापना कार्यक्रम सञ्चालनको लागि पर्याप्त बजेट विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाह शान्ति सुरक्षा र सुशासन प्रदेश सरकारबाट प्रवाह गरिने सेवालाई पारदर्शी जवाफदेही र जनमुखी बनाउनका साथै विकास निर्माण कार्यमा वित्तीय अनुशासन कायम गर्दै मितव्ययिता कार्यकुशलता र कार्य सम्पादन स्तरलाई मानकका रूपमा लिई सेवा प्रभावलाई प्रभावकारी बनाइनेछ। सरकारबाट सम्पादित क्रियाकलाप र
र खर्च प्रक्रिया पारदर्शी बनाइने छ। प्रदेश सरकारबाट सञ्चालित आयोजनाहरू तथा कार्यक्रमहरूको संयुक्त अनुगमन गर्ने व्यवस्था मिलाएको छु। राष्ट्र सेवकहरूलाई कामप्रति तत्पर र सेवा भाव सहित कार्य सम्पादनमा उत्प्रेरित र प्रोत्साहित गर्न घोषित प्रदेश राजधानीमा कर्मचारी आवासको प्रबन्ध मिलाइनेछ र प्रदेश सरकार अन्तर्गतका निकायमा कार्यरत कर्मचारीको आन्तरिक पर्यटन काज कार्यक्रमलाई निरन्तरता दिएको छौँ। सेवानिवृत्त कर्मचारीहरूको सामाजिककरणका विभिन्न कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक बजेटको प्रबन्ध मिलाएको छौँ। प्रहरी सङ्गठनको संस्थागत सुदृढीकरण एवं प्रहरी इकाइ भवन निर्माण तथा सवारी साधन व्यवस्थापनको लागि ₹28,60,00,000 बजेट विनियोजन गरेको छु। सुरक्षा संवेदनशील क्षेत्र र मुख्य राजमार्गहरूमा विभिन्न स्थानमा सिसिटिभी जडान कार्यलाई विस्तार गर्न ₹1,50,00,000 विनियोजन गरेको छु। जोखिमपूर्ण यात्रालाई निरुत्साहित गर्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लागू औषध प्रयोगकर्ताको संख्या बढिरहेको स्थान र ओसार पसार गर्ने प्रवेश बिन्दुहरूमा निगरानीको व्यवस्था मिलाइनेछ। लागू औषध दुर्व्यसन न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम तथा आत्महत्या न्यूनीकरणको लागि मनोसामाजिक परामर्श सेवा सञ्चालन गर्न आवश्यक बजेट छुट्याएको छु। सूचीकृत हुन छुट भएका जनयुद्ध, लोकतान्त्रिक आन्दोलन र मधेश आन्दोलनका शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग योद्धाहरूलाई सङ्घीय सरकारसँग समन्वय गरी सूचीकृत गर्न आवश्यक बजेट विनियोजन गरेको छौँ।